सेलिब्रिटी साइन्टिस्ट स्टेफन हकिन्सको निधन भएको छ। प्रस्तुत छ एक सेलिब्रिटी वैज्ञानिक हकिन्सको जीवनका बारेमा 10 रोचक तथ्यहरू। नम्बर 1, हकिन्सको जन्म त्यो दिन भएको थियो जुन दिन ग्यालिलियोको मृत्यु भएको ठ्याक्कै 300 वर्ष पुगेको थियो। अनि उनको निधन 14 मार्चमा भयो, अर्का सेलिब्रिटी वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जन्म भएकै दिनमा। ग्यालिलियो र आइन्स्टाइनकै बाटो पछ्याएर हकिङ फिजिकल कस्मोलोजीका एक बलियो खम्बा बन्न सफल भएका हुन्। अझ उनलाई स्कुलमा त झन् सबैले आइन्स्टाइन उपनामले नै बोलाउँथे अरे। अब दोस्रो तथ्य, आइन्स्टाइन उपनाम पाउनुभन्दा अघि 8-9 वर्षको बालक बेलामा उनी कक्षामा सबैभन्दा खराब विद्यार्थीको र्याङ्कमा पनि परेका थिए अरे। तेस्रो तथ्य, 21 वर्षको उमेरमा छुट्टी मनाउन घर आउँदा एक दिन उनी सिँढी ओर्लने क्रममा लडे र बेहोस भएका थिए। उनलाई डाक्टरहरूका लगियो। डाक्टरले सुरुमा उनलाई कमजोरी भएको होला भन्ने शंका गरे, तर पछि उनलाई मोटर न्युरोन नामको हेरिडेटी रोग लागेको पत्ता लाग्यो। त्यो त्यस्तो रोग थियो जसले गाँच्दै लाँदा सबै अङ्गले काम गर्न छोड्ने अनि श्वास नली पनि बन्द भएर निधन हुने सम्भावना थियो। त्यसैले उनलाई त्यति बेला डाक्टरहरूले 2 वर्ष मात्रै बाँच्ने बताएका थिए। हकिन्सलाई मोटर न्युरोन रोग पत्ता लाग्नुभन्दा केही समय अघि मात्र उनले आफ्नी बहिनीकी साथी जेन वाइल्डलाई भेटेका थिए। उनीहरू बीच प्रेम अंकुराउन लाग्दा हकिन्सको रोग पत्ता लाग्यो र उनी 2 वर्षभित्रै मर्ने सम्भावना पनि देखियो। तर अर्को वर्ष जेन र हकिन्सले बिहा नै गर्ने निर्णयका साथ इन्गेजमेन्ट गरे। सन् 1964 को अक्टोबरमा। हकिन्सले पछि सम्झेका थिए त्यो इन्गेजमेन्टले उनलाई बाँच्नै पर्ने एउटा अर्को कारण थियो। त्यसको 9 महिनापछि उनीहरूले विवाह पनि गरे। पाँचौं तथ्य, हकिन्सलाई रोगले जति जकड्दै गयो पनि उनी भने लडिरहे। चल्नै नसक्ने हुँदासम्म पनि उनी व्हीलचेयरमा बस्न मानेनन्। 2 वर्षमै मर्छन् भनेका हकिन्स 4-5 वर्षपछि बल्ल चल्नै नसक्ने गाह्रो हुन थालेपछि व्हीलचेयरमा बस्न थालेका हुन्। त्यो बेला उनी 25 वर्षको हाराहारीमा थिए। तर त्यसपछि उनले बोल्ने क्षमता पनि गुमाउन थाले। उमेर 30 कै दशकमा हुँदा उनले बोलेको बुझ्नै नसिक्ने भइसकेको थियो। पूर्ण रूपमा अशक्त भएका हकिन्सले आवाज निकाल्ने उपकरणको माध्यमले संवाद गर्न थाले। उनी 1 मिनेटमा 15 शब्द मात्र बोल्न सक्थे। अब 6औं तथ्य, जेनसँग विवाह गरेको 2 वर्षपछि उनको पहिलो छोरा रोबर्ट जन्मे। त्यसपछि 3 वर्षपछि उनकी छोरी लुसी अनि त्यसको 9 वर्षपछि छोरा टिमोथी जन्मेका थिए। तेस्रो छोरो जन्मदा उनकी श्रीमती जेनले जोनाथन हेलर भन्ने संगीतकार भेटेकी थिइन्, जससँग उनले 18 वर्षपछि विवाह पनि गरिन्। तर उनले एक अन्तर्वार्तामा छोरा भने जोनाथनको नभएर हकिङको नै भएको भनेकी छिन्। उनको तेस्रो छोरा जन्मेपछि हकिङको वैवाहिक जीवनमा समस्या आउन थाल्यो। 7औं तथ्य, उनले एउटा किताब प्रकाशित गरेका थिए, अ ब्रिफ हिस्ट्री अफ टाइम नामको, जसले संसारभर तहल्का मचाएको थियो। यो किताबमा उनले ब्रह्माण्ड विज्ञानमा अति नै कठिन विषयहरूलाई अति नै सरल तरिकाले बुझाएका छन्। यही किताबले नै उनलाई सेलिब्रिटी वैज्ञानिक बनाएको मानिन्छ। उनको तेस्रो छोरा जन्मेपछि हकिङको वैवाहिक जीवनमा समस्या आउन थाल्यो। जेनले एक संगीतकार भेटेकी थिइन् जोसँग उनी नजिकिएकी थिइन्। त्यस्तै हकिङ्सको पनि उनको स्याहार सुसार गर्ने नर्ससँग प्रेम बस्न थालेको थियो। तेस्रो छोरा जन्मेको 10 वर्षपछि हकिङ्सले आफ्नै हेरचाह गर्ने नर्ससँग लागेर घर छोडे। त्यसको 5 वर्षपछि पहिलो पत्नी जेनलाई डिभोर्स दिएर दोस्रो विवाह गरे।
तर त्यो विवाह पनि 10 वर्षमा नै टुट्यो। त्यसबीचमा स्टेफनसँग विवाह गरेकी भए पनि पहिलो पत्नीले हकिङलाई फेरि सहयोग गर्न थालिन्। अब 9औं तथ्य, हकिङ धर्मका मामलामा खरो थिए। उनले संसार देउताले होइन विज्ञानको सिद्धान्तले चल्छ भन्थे। एक अन्तर्वार्तामा उनले स्वर्ग नभएको र पुनर्जन्म पनि हुन नसक्ने बताएका थिए। उनले भनेका थिए देउता हुँदैन। र उनको निधनभन्दा 4 वर्ष अघि सन् 2014 मा उनले आफू नास्तिक भएको पनि घोषणा गरेका थिए। अब 10औं र अन्तिम तथ्य, उनका बारेमा धेरै फिल्म डकुमेन्ट्रीहरू बनेका छन्। सन् 2014 को थ्योरी अफ एभ्रिथिङ उनकै पत्नी जेनले लेखेको बायोग्राफीमा आधारित भएर बनाएको फिल्म हो। आफ्नो स्वास्थ्यका कारण जिन्दगीभर अति नै दुःख पाएका वैज्ञानिक स्टेफन हकिङ्सको आत्माको चिर शान्तिको कामना।